धन्यवाद, नमस्कार। भरतपुर महानगरपालिका र वडा बीचको सम्बन्ध कस्तो छ? विकास निर्माण लगायत अन्य भौतिक पूर्वाधार लगायत यो सम्पूर्ण कामहरूमा चाहिँ कस्तो छ यहाँको? भरतपुर महानगरपालिका र वडा कार्यालय भनेको एक आपसमा अन्योन्यासित सम्बन्ध भएको एउटा चाहिँ संस्था पनि हो। भरतपुर महानगरपालिका र हामी एउटै परिवार हो, त्यो अलग राखेर हेर्न मिल्दैन। तैपनि बजेटको विषयमा विकास निर्माण काममा बजेट विनियोजन भएको हुन्छ। महानगरको छुट्टै बजेट हुन्छ र वडा स्तरीय बजेट छुट्टै हुन्छ र महानगरको बजेट को चाहिँ यसको प्रयोग महानगरले गर्छ भने वडा स्तरीय बजेट वडाले प्रयोग गर्छ र त्यसमा विकास निर्माण काममा हामीले काम गर्दै जाने क्रममा वडा स्तरीय बजेट हामीलाई नपुग भयो भने केही अप्ठ्यारो पऱ्यो भने हामीले महानगरलाई अनुरोध गर्छौँ र महानगरले सोही अनुसार आफ्नो विवेक प्रयोग गरेर हामीलाई के कस्तो गर्न सकिन्छ सहयोग भनेर गर्ने कामहरू अगाडि बढिरहेको छ। प्रायः सर्वसाधारणहरूले पाउने सेवा सहज नभएको गुनासो गर्नुहुन्छ। त्यस्तो अब यो वडामा हाम्रो वडामा त त्यस्तो सुनेका छैनौँ र हुन त आफ्नो तारिफ आफ्नो चाहिँ प्रशंसा आफूले गर्ने होइन, तर हामीले विभिन्न ठाउँबाट क्रस चेक गर्दाखेरि त्यस्तो गुनासो आएको छैन। अब यहाँलाई थाहा छ कि 100% केही पनि हुन्न, विज्ञानले नै भन्छ कि 100% केही पनि हुन्न। तर त्यही पनि के भयो भने सकेसम्म हामीले जनताबाट निर्वाचित भएर आइसकेपछि, नागरिककोबाट निर्वाचित भएर आइसकेपछि जनतालाई सर्वोपरि राखेर, नागरिकलाई सर्वोपरि राखेर, देश र राष्ट्रलाई सर्वोपरि राखेर उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामी बढिरहेको हुनाले सकेसम्म जनताको गुनासोलाई कमभन्दा कम चाहिँ त्यसलाई गुनासो कम गर्न दिनुपर्छ, सकेसम्म गुनासै नहोस् भन्ने दृष्टिकोणका साथ काम गर्नुपर्छ नि हिसाबले हामीले त्यही चाहिँ एउटा ढङ्गले काम गरिरहेको छौँ र त्यस्तो गुनासो एक नम्बर वडामा छैन भन्ने मलाई लाग्छ। र अब गुनासो पनि अब कुन किसिमको गुनासो हो? एउटा के हुन्छ भन्दाखेरि अब विकासको निर्माण काममा गर्दै जाँदाखेरि कतिपय ठाउँमा हामीले भौतिक पूर्वाधारको कामहरू गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ कतिपय कुराहरू हामीले गर्न नसकेको अवस्था पनि छ किनभने त्यो बजेट कुरा आउँछ। त्यहाँ चाहिँ हामीले गर्न नसकेको पक्कै पनि हो किन भन्दा प्राथमिकताको आधारमा हामीले बजेट विनियोजन गर्दाखेरि बजेट छुट्याउँदाखेरि चाहिँ धेरै ठाउँमा बजेट चाहिरहेको हुन्छ, तर प्राथमिकताको आधारमा हामीले छुट्याउँदाखेरि चाहिँ कुनलाई बढी चाहिँ पहिलो चरणमा गर्ने त्यसपछि कुन गर्ने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यो चरणबद्ध रूपमा गर्न जाँदाखेरि त्यसरी चाहिँ पर्नुभएको तत्कालै नपर्ने सेवाग्राहीले अथवा त्यो एउटा उपभोक्ता समूह अथवा टोल विकासहरूले थोरै गुनासो गर्नु स्वाभाविक हो, तर हाम्रो प्रयास चाहिँ के हुन्छ भने सकेसम्म सबै ठाउँमा हाम्रो विकास निर्माण काम हाम्रो चाहिँ बलबुताले भ्यासम्म पुगोस् भन्ने नै प्रयास हुनेछ। उडाबाट सहज सेवा दिनका लागि के कुराहरूमा ध्यान दिनुभएको छ, के आवश्यक छ, के देख्नु भएको छ? वडा अब यो हाम्रो वडाबाट गर्ने सबै किसिमका हाम्रो सेवाहरू कुनै पनि यो या त्यो छैन, हरेक प्रकारका सहयोग सेवाग्राही आउँदाखेरि कुन सेवाग्राहीलाई कुन चाहिँ ठुलो भन्ने कुरा होइन कि आफूलाई परेको चाहिँ जुन पिरिमर्का हुन्छ आफूलाई आवश्यकता परेको सेवा नै उसलाई एकदम महत्त्वपूर्ण हुन्छ। कसैलाई नागरिकताको एकदम सेवा चाहिरहेको हुन्छ, नागरिकता सिफारिसको सेवा एकदम महत्त्वपूर्ण लाग्छ भने कसैलाई चार किल्ला सिफारिसको महत्त्वपूर्ण लाग्छ, कसैलाई नाता प्रमाणिकको सेवा एकदम महत्त्वपूर्ण लाग्छ, कसैलाई विकास निर्माणकामा चाँडै सेवा पाइदिए हुन्छ भन्ने महत्त्वपूर्ण लाग्छ। त्यसैले सबै किसिमको सेवाहरू एकदम अत्यन्त महत्त्वपूर्ण हुन्छ र सबै सेवाहरूमा हाम्रो समान किसिमको व्यवहार हुन्छ, सबै सेवाहरूमा हामीले चाहिँ छिटोभन्दा छिटो तदारुक साथ गर्नुपर्छ भन्ने नै ढङ्गले हामीले त्यो अनुसार काम गर्छौँ र गरिरहेका छौँ। वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउने कुराहरू के आवश्यक छ, सँगसँगै के पल भइरहेको छ यहाँ? वडालाई डिजिटल गर्नको लागि हामीले प्रयासको हाम्रो थालनी भएको छ। अब आउने आगामी बजेट 80-81 बजेटमा हामीले त्यसको लागि बजेट विनियोजन गरेर हामी अगाडि बढ्ने नै छौँ र त्यो हाम्रो यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित गर्नको लागि पनि जरुरी छ किन भन्दाखेरि वडामा भएका सम्पूर्ण वडा यो एक नम्बर वडामा के कुराहरू जस्तो एउटा नागरिकको चाहिँ बसोबास कस्तो अवस्थामा रहेको छ अथवा सङ्ख्या कति छ, अनि बच्चाको चाहिँ सङ्ख्या कति छ, अनि ज्येष्ठ नागरिकको सङ्ख्या कति छ होइन, त्यसै गरी युवा युवतीहरूको सङ्ख्या कति छ, त्यसै घरधुरी कति छ, अनि त्यसपछि तपाईँको चाहिँ धार्मिक संस्थाहरू कति छ, अनि सामाजिक संस्थाहरू कति छ, सबै कुराहरूको अभिलेख हुन जरुरी छ। त्यसको लागि हाम्रो अब आगामी बजेटमा हामीले सबै कुरालाई यसलाई सम्बोधन गर्ने गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ भन्ने कुराहरू पनि आउँछ। अब आवश्यक जग्गाको अवस्था चाहिँ के छ, सँगसँगै यो पूर्वाधार अपरिहार्य भएको बेला वडाले कसरीहरूको
यिनीहरूको निर्माण र व्यवस्थापन गरिरहेको छ, के सोचिरहेको छ? खेलकुदको लागि पूर्वाधार भन्नाले, अब खेलकुद भन्नाले विभिन्न खेलकुद हुन्छ। अब जस्तो मार्सल आर्ट छ, त्यसको लागि पूर्वाधार त्यति विधि पर्दैन, त्यसको लागि हामीले गर्न सकिने ठाउँ छ। त्यसै गरी अब अर्को खेल क्रिकेट छ अनि फुटबल छ, महत्त्वपूर्ण अलिकति यो अलिकति लोकप्रिय खेल पनि हो त्यसले गर्दाखेरि र प्रचलनमा रहेको खेलकुद पनि भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ पूर्वाधार एकदम अत्यन्त आवश्यक पर्छ। र यहाँलाई थाहा छ कि एक नम्बर वार्ड विशेष गरी बजारमा स्थानको अत्यन्त अभाव पनि छ, किन विशेष गरी बजारै बजार जोडेको हुनाले ठाउँ भनेको कुनै उत्पादन गर्न मिल्ने ठाउँ पनि होइन अथवा उत्पादन गर्ने चिज पनि होइन। यो त्यसले गर्दाखेरि भएको सीमित स्रोत साधन र ठाउँलाई प्रयोग गर्ने हो हामीले। र अहिले हामीले यसो झट्ट हेर्दाखेरि नारायणी नदी किनारतर्फ फुटबल खेल्न मिल्छ, तर त्यहाँ पूर्वाधार खडा गर्न मिल्दैन, किन भन्दाखेरि नारी नदी किनारको जुन वातावरणीय प्रभाव छ त्यसलाई पनि मध्यनजर गरेको गर्नुपर्ने भएको हुनाले त्यहाँ स्थायी किसिमको संरचना बनाउनलाई हामीलाई वातावरणीय प्रभावले रोक्छ, त्यो गर्न पनि मिल्दैन, त्यो गर्नु उचित पनि होइन। त्यसैले पूर्वाधारको लागि भनेर त्यस्तो एउटा जुन यो लोकप्रिय दुईवटा खेल छ यसको लागि ठ्याक्कै पूर्वाधार भनेर चाहिँ छैन। एक नम्बरबाट बजारतर्फ, तर रामनगरतर्फ, त्यसपछि हाम्रो यता ठिमुरातर्फ चाहिँ यसको पूर्वाधारको रूपमा केहीहरू विकास हामीले गरिसकेका छौँ। जस्तो रामनगरमा पनि छ, यो रामनगर माभिभन्दा अगाडिको खेल मैदान छ, अलिकति खेल मैदान भन्नाले त्यो विद्यालयकै मैदान हो त्यो, र त्यसमा अलिकति प्रयोग खेलकुदहरू प्रतियोगिताहरू भइरहन्छ त्यहाँ, र त्यसै गरेर अनि ठिमुरामा पनि छ त्यो चाहिँ प्रयोग हुन्छ। तर नारायण नदी किनारमा पनि फुटबल भइरहन्छ, तर त्यहाँ चाहिँ पूर्वाधार खडा गरेर गर्न नमिल्ने भएको हुनाले हामीले टेम्परेरी रूपमा त्यहाँ चाहिँ केही फुटबलको पोलहरू राखेर त्यहाँ फुटबलको आयोजना पनि भइरहन्छ बेला बेलामा। तर स्थायी रूपमा चाहिँ यो दुईवटा खेललाई चाहिँ पूर्वाधार खडा गरेर गर्न नसकेको कारणले गर्दा हामी अत्यन्त दुःखी पनि छौँ र त्यसको प्रयास पनि भइरहेको छ। पार्क निर्माणको अवस्था चाहिँ, पार्क निर्माणको अवस्था अहिले हाम्रो यो एक नम्बर वार्डमा मुख्य गरेर चाहिँ एउटा जोरकुसुम पार्क भन्ने छ, यता नारी नदी किनारतर्फ, यहाँले देख्न सक्नुहुन्छ। अत्यन्त यो आर्थिक वर्षमा राम्रो चाहिँ एउटा मोजेकेटा लगाउने कामहरू भएको छ, यो चाहिँ हाम्रो लागि एकदम सौभाग्य कुरो हो। र यहाँ विशेष गरेर बजार क्षेत्रका चाहिँ नागरिकहरूले त्यहाँनिर चाहिँ मणिबागमा गएर चाहिँ त्यहाँनिर चाहिँ आफ्नो स्वास्थ्य लाभ लिनु पनि सक्नेछ, र त्यसपछि अलिक गर्मी भएको महसुस भयो भने त्यहाँ गएर चाहिँ टल्ने चाहिँ एउटा वातावरण पनि बनेको छ र घुम्न जाने वातावरण पनि बनेको छ, र बिस्तारै आन्तरिक पर्यटकहरू पनि त्यहाँ भित्रिने क्रम सुरु पनि भएको छ। त्यसले गर्दाखेरि यो पार्कको चाहिँ रूपमा विकसित भइरहेको छ भने रामनगरमा पुष्प वाटिका भन्ने एउटा चाहिँ त्यहाँ छ पहिलेदेखि नै, त्यो पनि राम्रोसँग हामीले वडाले पनि बजेट दिएर त्यसको पनि अलिकति स्तर उन्नति बिस्तारै भइरहेको छ, अत्यन्त राम्रो छ ऊ पनि, त्यो हाम्रो पुष्प वाटिका पनि। र रामनगरमा अर्को एउटा पार्क छ, हाइवे रोडमै जोडिएको छ त्यो पार्क चाहिँ रामनगरमा भएको हुनाले त्यहाँ पनि एकदम राम्रो छ, भौतिक पूर्वाधार पनि त्यहाँ राम्रै छ त्यो पार्कको, महानगर पनि यथेष्ट त्यहाँ पार्कको लागि चाहिँ काम भइरहेको छ। र अझ विशेष गरेर यहाँ हामीले चाहिँ हिसाबले विकसित हुँदै गइरहेको नारी नदी किनार पनि लिन सकिन्छ, त्यो पनि एउटा पार्कको रूपमा नै हामीले त्यसलाई लिन सकिन्छ, पार्कको अथवा त्यसलाई नारी नदी किनार अथवा त्यसलाई विभिन्न दृष्टिकोणले पनि हेर्न सकिन्छ, त्यो पनि विकास भइरहेछ। हामीलाई चाहिँ पार्कको बारे पार्कको लागि चाहिँ हामी सौभाग्यमान छौँ भन्ने मलाई लाग्छ। एक नम्बरबाट यहाँले दुई वर्ष कार्यकाल पनि पुरा गरिसक्नु भएको छ होइन, दुई वर्ष कार्यकाललाई फर्केर हेर्दाखेरि समग्र रूपमा सफलता मान्नुहुन्छ कि कमी रह्यो? म सफलता त मान्दिनँ होइन, अझै कामहरू धेरै काम गर्न बाँकी छ, तर असन्तोष पनि म छैन, किन भन्दाखेरि अझ हामीले हाम्रो अलि समय पनि छ, तर समय छ भन्दैमा मैले गरेको कामहरू सन्तुष्ट भएर म ढुक्क भएर बस्ने अवस्था पनि छैन। मैले जुन एउटा प्रतिबद्धता गरेर नागरिकलाई जुन आशा देखाएर म निर्वाचित भएर आएको छु त्यो कामहरू अझै गर्न बाँकी छ, र भौतिक कामहरू पनि पूर्वाधारको क्षेत्रमा नि उल्लेखनीय काम एक नम्बर वार्डमा भएको र छ भन्ने मलाई लाग्छ। यहाँले देख्न सक्नुहुन्छ पुलचोकबाट पोखरा बसपार नानगढ बसपारसम्म एकतर्फी जुन एक नासे पेटी छ मान्छे हिँड्ने पेटी त्यो निर्माण भइसकेको छ, त्यो राम्रोसँग सुसम्पन्न भइसकेको छ होइन। अनि एक नम्बर वार्डको जुन बजार क्षेत्रभरि लगभग पिच र ढलाइ हुने कामहरू सबै सम्पन्न भइसकेको छ,
त्यसले गर्दाखेरि पूर्वाधार काम पनि लगभग सम्पन्न भएको हुनाले बजारमा र बाँकी अब रामनगरमा केही बाँकी छ, त्यो हामी चरणबद्ध रूपमा फेरि गर्दैछौँ। देवघाटमा पनि राम्रै काम भइरहेछ, अहिले यहाँले देख्न सक्नुहुन्छ यो देवघाट प्रहरी चौकीदेखि लिएर हनुमान मन्दिरसम्म ढलाइको कामहरू लगभग हिजो सम्पन्न भइसकेको छ। त्यो पनि त्यहाँ पनि वडाले चाहिँ 20 लाख रुपियाँको लगभग बजेटबाट र थप बजेट हामीले माग गरेका थियौँ महानगरसँग, त्यो बजेट पनि केही महानगरबाट नै सहयोग प्राप्त भएको छ। त्यो पनि ढलाइ लगभग सम्पन्न भएको छ। त्यसले गर्दा अब देवघाटबाट ठिमरा जाने बाटो, देवघाटबाट रामनगर जाने बाटो पनि त्यसको पनि काम भइरहेको छ। प्रदेश सरकारबाट बजेट विनियोजन भएर रामनगर यो देवघाट मावि संस्कृत माविबाट रामनगर जाने बाटोको पिच काम पनि सञ्चालन भइरहेको छ र हाम्रो प्रयास देवघाटबाट ठिमरा जोड्ने बाटोलाई पनि पिच गर्ने र ठाउँ ठाउँमा ढलाइ गर्ने कामको लागि यथेष्ट प्रयास भइरहेको छ। मलाई लाग्छ यो आउने वर्षहरूमा धेरै ठुलो यो पूर्वाधारको क्षेत्रमा काम हुनेछ। तर एक नम्बर वार्डमा हामीले विकास निर्माण काम भनेको मात्र गरेर जनता सन्तुष्ट हुन्छ अथवा त्यो मात्र विकास भन्ने आधार पनि होइन। बिजुली बत्ती अथवा बाटो मात्र बनेर विकास निर्माण काम सुसम्पन्न भयो भने त्यसलाई आधार मान्न सकिन्न। हरेक नागरिकको मुहारमा खुसी देख्न पाइयो भने त्यो पनि विकास हो। त्यसले गर्दाखेरि यहाँ रहेका शिक्षा, स्वास्थ्य, त्यसपछि पर्यटन अनि यहाँको ज्येष्ठ नागरिकहरूको बारेमा गरिने कामहरू यावत कुराहरू छ, यसलाई पनि हामीले सम्बोधन गर्न जरुरी छ र त्यो क्षेत्रमा नि हाम्रो अत्यन्त ठुलो काम भइरहेको छ। जस्तो ज्येष्ठ नागरिक भवन पनि यहाँ बनिसकेको छ एक नम्बर वार्डमा होइन, त्यसको अझै भन्ने क्रम पनि चालु छ। त्यसपछि अब हामीले यहाँको चाहिँ आर्थिक रूपमा पिछडिएका विपन्न परिवारको लागि भनेर हामीले वडाको तर्फबाट हामीले उहाँहरूलाई केही सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले स्वास्थ्य बिमा कार्यक्रम पनि ल्याएका थियौँ र यहाँको विभिन्न परिवारको लागि हामीले स्वास्थ्य बिमा निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमले पनि सम्बोधन गरेका थियौँ भने यहाँको गरिब किसानलाई पनि केही सम्बोधन गर्नुपर्छ भनेर हामीले वडाको तर्फबाट हामीले माउ बाख्रा वितरण कार्यक्रम पनि गरेका थियौँ जसले गर्दा गरिब किसानहरूले त्यो लाभान्वित हुने मौका पाएका छन् र वडाबाट हामीले विभिन्न किसिमका निःशुल्क तालिमहरू पनि प्रदान गरेका छौँ, स्वास्थ्य सम्बन्धी कार्यक्रम गरेका छौँ, धेरै कुराहरू हामीले प्रदान गरेका छौँ। मलाई लाग्छ हुन त हामीले गरेको कामले सबै कुरो भयो भन्ने होइन, हाम्रो प्रयास जारी छ तर यो कता कता अलिकति चाहिँ केही चाहिँ हाम्रो साथीहरूले यो फेरि यसरी गर्दै गर्दाखेरि यो बजेटले विपन्न परिवारको लागि गरिने अथवा विभिन्न तालिम निःशुल्क गरिने मात्र गरिरह्यो भने पछि कतै वितरणमुखी मात्र बजेट तपाईँले वितरण गर्दा त्यो हुनुहुन्न भन्ने प्रश्न पनि हामीतिर सोचेको छ। त्यसले गर्दाखेरि हामीले त्यो कुरामा नि हामीले सजगता साथ हामी अगाडि बढिरहेको छौँ र यो सबै कुराहरू हामीले स्वास्थ्य सम्बन्धी कुराहरू त्यसपछि हामीले नागरिकसँग जोडिने हरेक प्रकारका कुराहरूले पनि विकास निर्माणमा प्रभाव पार्छ। त्यसले गर्दाखेरि हामी यो सबै कुरालाई मिलाएर हामी आफ्नो काममा कतिको सफलता प्राप्त गर्यो भन्ने कुरा नागरिकले महसुस गर्ने कुरो हो। तर हामीले आफ्नो बारेमा भन्नुपर्दाखेरि हामी त्यतातर्फ उन्मुख छौँ, हाम्रो निरन्तर अभियान जारी छ। सफलता भन्ने कुरो त अरूले भनिदिने कुरो हो अथवा उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरो हो, हामी त्योतर्फ चाहिँ हामी सफल हुन्छ भन्ने विश्वास चाहिँ लागेको छ। कार्यकाल लगभग 3 वर्ष बाँकी छ, 3 वर्षभित्र देखिने खालको काम ठ्याक्क के गर्नु छ? अब देखिने काम भनेको हाम्रो पूर्वाधारको कुरामा हाम्रो लगभग एक नम्बर वार्डको तर्फको जुन बजार क्षेत्र छ नारायणगढको सही चोक, पुल चोक, लाइन चोक, त्यसपछि मिलन रोड अनि नारायणगढ बस पार्क होइन, नारी नदी किनारतर्फ, त्यसपछि यो तर्फ चाहिँ धुरामे सडकहरू सबै कालोपत्र हुने र कुनै ठाउँमा ढलाइ कार्य पनि भएको छ, त्यो सबै सुसम्पन्न हुनेछन् र सँगसँगै देवघाट पनि हामीसँग जोडिएको छ। देवघाटमा पनि अत्यन्त चाहिँ एउटा सडकको पूर्वाधार पुग्नेछ भन्ने विश्वास पनि हामी गर्न सक्छौँ र अहिले यो जोरकुसुम पार्क हाम्रो जुन वडा कार्यालयसँगै छ त्यो जोरकुसुम पार्क पनि अत्यन्त स्तरीय भएर जानेछ र त्यहाँ पर्यटक, आन्तरिक पर्यटक र बाह्य पर्यटक भित्र नै हाम्रो लक्ष्य पनि छ र त्यो सम्भवतः यो पुरा गर्ने हामी कोसिसमा छौँ। र त्यसपछि हामीले यो पूर्वाधारमा मात्र नभइकन यहाँको बजारलाई अलिकति आकर्षक गर्नुपर्छ, अलिकति यहाँको चाहिँ बजारलाई अलिकति ट्राफिक व्यवस्थापन पनि गर्नुपर्छ र फोहोर मुक्त पनि गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले यहाँको टोल विकास संस्थालाई जागरुक गर्ने, टोल विकास समितिहरूलाई चाहिँ अलिकति घचेचोने र त्यो अनुसार हामीले अभियानमा सहभागी गर्ने काम अगाडि बढिरहेका छौँ र फलस्वरूप
यहाँको टोल विकास संस्थामा वान साइड पार्किङको व्यवस्था पनि हामीले गरिरहेका छौँ। वान साइड पार्किङको व्यवस्था पनि भिगडी पथ, पुतली बजार टोल विकास संस्था, हरियर मार्ग, त्यसपछि तपाईँको मिलन रोड, मिलन रोडमा केही थोरै बहुत, र त्यसपछि हाम्रो इन्द्रदेव हल रोड, जुनल रोडमा चाहिँ एकातर्फी पार्किङको चाहिँ व्यवस्था भइरहेको छ। र अर्को कुरा, हाम्रो यो वातावरणको जुन अलिकति समस्या छ, यहाँ धुलो मैलोको समस्या छ, गाडी मोटरसाइकल हिँड्दाखेरि धुलो मैलो उड्ने समस्यालाई पनि न्यूनीकरण गर्नको लागि भनेर हामीले वडाको तर्फबाट सरसफाइ कर्मचारी राखेका छौँ, जसले जुन ठेक्काबाट उठ्नुपर्ने फोहोर मैला छ त्यो उहाँहरूले उठाउने कुरो हो। तर हामीले माटो जुन चाहिँ अहिले महानगरपालिकाबाट जुन ठेक्काबाट सञ्चालित भएको ठेकेदारहरूले चाहिँ नउठाउने माटोहरू छ, त्यो उठाउनको लागि चाहिँ हामीले आवश्यक कर्मचारीहरू यहाँ व्यवस्थापन गरेका छौँ। सकेसम्म एक नम्बरवटाले यो दैनिकी निक्लिने फोहोरहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने ढङ्गले अलिकति फोहोर मैलामा बढी सजगता साथ काम गरेका छौँ भने यहाँको फोहोर मैला ठेक्कालाई पनि हामीले अलिकति फोहोर मैलाको चाहिँ परिभाषा के हो भन्ने कुरा महानगरलाई बारम्बार भनिरहेका छौँ। कतिपय फोहोर सङ्कलित फोहोरहरू घर अगाडि राखेको हुन्छ, कुनै फोहोर लाने कुनै फोहोर नलाने, त्यसले गर्दाखेरि हामीलाई अत्यन्त यहाँको नागरिकले गुनासो गरेको हुनाले त्यो फोहोरको परिभाषा के हो, पहिला फोहोर हो कि त कुन किसिमको फोहोर लाने हो, कुन किसिमको फोहोर नलाने हो भन्ने कुरा चाहिँ डिफाइन गर्नुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। र सोही अनुसार ठेक्का अहिले रोकेको छ र त्यो ठेक्का अब फेरि खुल्ने क्रममा छ बिस्तारै, र त्यो फोहोर मैलाको क्षेत्रमा पनि हामीले अत्यन्त धेरै सुधार गर्न बाँकी छ। त्यो सुधार पनि पक्कै पनि यो 3 वर्षभित्रमा अत्यन्त ठुलो फड्को मार्नेछ, र यहाँको चाहिँ ट्राफिक व्यवस्था पनि गर्नको लागि हामी एकदम प्रयास छौँ। अब पूर्ण रूपमा हुन्छ भनेर मैले भन्न सक्ने अवस्था त रहेन, छैन पनि, तैपनि हाम्रो प्रयास जारी छ। र त्यसपछि हाम्रो यो अहिले बिजुली बत्तीको लागि पनि केही पानीको लागि पनि थोरै समस्या छ, त्यो पनि निराकरण हुन्छ, र बत्तीको लागि चाहिँ त्यति समस्या छैन यहाँ बजारमा। अनि देवघाट क्षेत्रमा अलिकति समस्या छ, ठिम्रामा अलिक समस्या छ बत्तीको, त्यो पनि हामी पूर्ण रूपमा चाहिँ यो 3 वर्षभित्रमा हामी त्यहाँ एकदम अत्यन्त चाहिँ त्यसलाई उज्यालो बनाउँछौँ। र फोहोर मैलाको त्यति समस्या यो बजारबाट उता गएपछि देवघाटमा त्यति छैन, त्यहाँ जहाँनिर चाहिँ अहिले दासासर गर्ने ठाउँ छ त्यहाँ चाहिँ अलिअलि फोहोरको समस्या छ। त्यहाँनिर चाहिँ हाम्रो क्षेत्र विकास, देवघाट क्षेत्र विकास समितिले हेर्ने जिम्मा भएको हुनाले हामीले उहाँलाई घसिजिरहेका छौँ। र अहिले ठिमुरामा र रामनगरमा फोहोरको मैलाको त्यति समस्या चाहिँ बेला बेलामा आइरहन्छ, यो यसलाई चाहिँ हामीले बेला बेला सम्बोधन पनि गरिरहेको छौँ। सुरक्षाको कुरा त्यति विधि यहाँ त्यस्तो समस्याको रूपमा छैन, र रोजगारीको कुरामा हामीले बजारमा भएको हुनाले रोजगारीको त्यति ठुलो समस्या त देख्दिनँ, तर हुनसक्छ यसको भित्रभित्र ठुलो समस्या छ होला। रोजगारीको कुरामा चाहिँ हामीले प्रयास गर्ने हो, रोजगारी ठ्याक्कै हामीले दिनको लागि चाहिँ एउटा प्रेरित गर्ने हो मान्छेलाई, होइन, त्यो भएको हुनाले रोजगारी पनि विकराल स्थिति छैन बजारमा जोडेको कारणले गर्दाखेरि। समग्र रूपमा चाहिँ हाम्रो नागरिकलाई चाहिँ हामीले पुर्याउनुपर्ने जुन चाहिँ एउटा सेवा सुविधा छ र उहाँहरूको जुन आकाङ्क्षा छ विकास कुन हिसाबले अब्बल रहोस् अथवा चाहिँ यसले धेरै काम गरोस् भन्ने त्यतातर्फ लागि नै रहेछौँ, प्रयास गर्छौँ। तर कतिपय कुराहरू हामी पनि मान्छे हो, हामी पनि मानव हो, होइन, अब हामी जनप्रतिनिधिहरू कर्मचारीहरूले कतिपय कुराहरू कहिले कहिले के हुँदो रहेछ भन्ने जानाजान गल्ती नगरी नै मानवीय त्रुटि हुन्छ, त्यो मानवीय त्रुटिलाई हामीले सच्याएर अगाडि बढ्ने हो, त्यसलाई हामीले चाहिँ आगामी दिनमा कसरी राम्रो गर्न सकिन्छ भनेर अगाडि बढ्नुपर्छ। मात्र के हो भने हामीले जो कोहीले पनि हामी कर्मचारी र हामी जनप्रतिनिधि मलाई लाग्छ हामीले काम गर्दै जाने क्रममा चाहिँ सफा नियतले काम गर्नुपर्छ। मैले कुनै लोभ आलोच गर्दिनँ, मैले कुनै किसिमको चाहिँ नचाहिने काम गर्दिनँ, मैले यस्तो के अरे नियम विपरीत काम गर्दिनँ मात्र भनेर चाहिँ आत्माबाट चाहिँ यो मनन गरेर चाहिँ उसले काम गर्यो भने पक्कै पनि मलाई लाग्छ यो वडामा मात्र होइन हरेक महानगरमा जहाँतै पनि ठुलो विकासको फड्को मार्छ भन्ने लाग्छ। नियतवश मैले कुनै काम नचाहिने काम गर्दिनँ भन्ने दृढ सङ्कल्प गरेर अगाडि बढ्यो भने हरेक कुराहरू बिस्तारै चाहिँ अगाडि बढ्छ, राम्रो काम हुँदै जान्छ भन्ने मलाई लाग्छ। यो वडामा मात्र हरेक देशमा जहाँ पनि यो कुरो लागु हुन्छ भन्ने मलाई लाग्छ। र अहिले थोरै हाम्रो यो वडामा चाहिँ सुकुम्बासीको अलिकति समस्या छ, सुकुम्बासीको क्षेत्रमा चाहिँ हामीले अलिकति अहिले नापजाँचको काम लगभग सकिसकेको छ, थोरै बाँकी छ, त्यो पनि सुकुम्बासी भूमिहीनहरूको लागि चाहिँ आशा लाग्दो काम चाहिँ एउटा जुन एउटा नापजाँच गरेर चाहिँ हामीले अब अन्तिम अवस्थामा पुगिसकेको छ, त्यो पनि लगभग अब सुकुम्बासी समाधान आयोगबाट चाहिँ उहाँहरूलाई चाहिँ रातो पूर्जाको लागि फेरि पहल हुनेछ र हामीले पनि पहल गर्दैछौँ।
त्यति नै हो अहिले। अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउन उडाले कस्तो भूमिका खेल्यो? भरतपुर भ्रमण वर्ष भन्ने बित्तिकै यो हाम्रो सबैको साझा चाहिँ एउटा खुसीको कुरा नै हो होइन। भरतपुर वर्ष यो भरतपुर भ्रमण वर्ष भनेको एउटा समग्र भरतपुर महानगरपालिकाभित्र रहेका सबै वडाहरूको आफ्नो एउटा जिम्मेवारी कर्तव्य को कुरा पनि हो, यसलाई सफल बनाउनुपर्छ। भ्रमण वर्षले साँच्चै नै भन्यो भने चितवन जिल्लालाई पनि अत्यन्त ठुलो यसले प्रभाव पार्छ। भरतपुर महानगरपालिकामा आन्तरिक पर्यटन बाह्य पर्यटन आउँदै गर्दाखेरि यसले छिमेकीमा रहेका पालिकाहरूलाई र छिमेकीमा रहेका जिल्लाहरूलाई पनि अत्यन्त ठुलो सकारात्मक पार्छ भन्ने मलाई लाग्छ। जसरी उदाहरणको लागि यहाँ देवघाटमा देवघाट धाममा आउने धार्मिक पर्यटकहरू हुनुहुन्छ भने उहाँ पक्कै पनि उहाँ पारीपट्टि नै जानुहुन्छ। पारी जाँदाखेरि तनहुँपट्टि पनि त्यसले प्रभाव पार्छ भने यतापट्टि केबुल गार छ, केबुल गारलाई नि उसले एउटा चलायमान गर्छ अलिकति। त्यसै गरेर नजिक रहेको पालिका रत्नगर नगरपालिका उहाँहरूलाई पनि अलिकति यसले प्रभाव पार्छ। जस सौरा छ त्यहाँ सौरा क्षेत्र पनि प्रभाव पार्छ। त्यसै गर्दाखेरि भरतपुर भ्रमण वर्षले यो एउटा चाहिँ नजिक रहेको सबै छिमेकीहरूलाई पनि प्रभाव पार्ने भएकोले यो चाहिँ भरतपुर महानगरपालिकाले अलिकति उहाँहरूसँग नि कोर्डिनेसन गरेर अगाडि गइरहेको छ। र यो भरतपुर महानगरपालिकामा अहिले जुन भरतपुर भ्रमण वर्ष भनेर जुन कार्यक्रम तय भइरहेको छ यसले एउटा निजी क्षेत्रमा पनि अत्यन्त उत्साहजनक एउटा प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यहाँ अहिले अलिकति कोभिडले प्रभाव पारिसकेको शिथिल भइरहेको जुन व्यापार व्यवसाय छ बिस्तारै यसले चाहिँ अलिकति मुभमेन्ट अगाडि बढाएको छ। यहाँ आउने पर्यटकहरू अलिकति सङ्ख्याहरू बिस्तारै यसले बढाउँदै लगिरहेको छ। त्यसले गर्दाखेरि यहाँको निजी क्षेत्र पनि यसको लागि अत्यन्त उत्साहित भएर लागिरहेको छ र यसले सकारात्मक प्रभाव पारेको छ। र यहाँको चाहिँ निजी क्षेत्रलाई यसले सकारात्मक प्रभाव पार्ने बित्तिकै यहाँको कर उठ्ने जुन महानगरको कर उठ्ने अथवा आन्तरिक राजस्वहरू उठ्ने विभिन्न कुराहरू छ यसले अत्यन्त ठुलो प्रभाव पारेको छ। र भरतपुरलाई समग्र रूपमा भरतपुर के हो भन्ने कुरा चिनाउने काम पनि यसले नेपालभरि नै अन्तर्राष्ट्रिय क्षेत्रमा नै एकदम ठुलो यसले मद्दत गरेको छ भन्ने मन लाग्छ। र यसले आर्थिक रूपमा मात्र नभएर सामाजिक रूपमा पनि भरतपुरले के गराएको छ अनि त्यसपछि हरेक क्षेत्रमा यसले आर्थिक भौतिक सामाजिक सम्पूर्ण क्षेत्रमा भरतपुर महानगरपालिकाले आफ्नो चिनारी दिन सकिरहेको छ र त्यो सबैको चाहिँ सबैवटाको साझा प्रयासबाट नै यो भरतपुर भ्रमण वर्ष सफल बनाएको लागि हामी सबैको साझा प्रयास भयो भने हामी सबै सम्पूर्ण रूपमा सफल हुनेछौँ र यसको सबै हामी सबैवटाहरू चाहिँ यसमा अत्यन्त चाहिँ खुसीका साथ सहभागी भएर यसलाई अगाडि बढाउने काममा हामी लागिरहेका छौँ। वडा सदस्य आदरणीय दिदी राममाया पियाज्यू, अब हाम्रो वडामा अलिकति महिलाहरूको विषयलाई लिएर अलिकति हामीले यो वडामा केही न केही त गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले आगामी बजेटमा पनि केही बजेट विनियोजन गर्नु पनि आवश्यक हुन्छ। त्यसैले गर्दा अलिकति जस्तो उदाहरणको लागि स्वास्थ्य क्षेत्रमा महिलाहरूको पाठ्यघर सम्बन्धी समस्या अनि स्तनमा स्तन क्यान्सर सम्बन्धी जनचेतना होइन, त्यसै गरी स्वास्थ्य सम्बन्धी जनचेतनाहरू, महिलाहरूलाई दिने तालिमहरू, विशेष गरेर महिलाहरूलाई नै केन्द्रित गरेर गरिने तालिमहरू अनि त्यसपछि महिलाहरूलाई जागरुक गर्ने तालिम अथवा अभियानहरू, यस्ता कुराहरूमा चाहिँ अलिकति तपाईँलाई अलिकति बढी चासो लिनुपर्छ भन्ने मन लाग्छ। किनभने हामीलाई भन्दा तपाईँलाई बढी थाहा हुन्छ र तपाईँले एउटा महिला भएको नाताले पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कुन कुन क्षेत्रमा कसरी जान सकिन्छ होला? महिलाहरूको अध्यक्षज्यू, महिलाहरूको लागि त अब तालिम त हामीले महिलाको लागि अब ब्युटी पार्लर तालिमहरू गरिरहेको छु होइन, अहिले पनि मखमलको जुत्ता बनाउने तालिम आज मात्रै भए गरिसकेँ। अब पाठेघरको उसको लागि पनि हामी गरि नै रहेको छु, कार्यक्रमहरू त सबै गरि नै राखेको छु हामी। यो महिलाहरूको लागि नि गरेछु, यहाँ आएर महिलालाई मात्रै भन्ने कुरो नै आएन होइन, पुरुष महिला विकासको काममा नि लागेकै छु होइन। अब गर्नुपर्ने महिलाको अब कहिले अब माला नै मोटीको मालाहरू के बनाउने ऊहरू पनि गरेकै छु, ब्युटी पार्लरहरू पनि भ्याइसक्यो, सिलाइ कटाइहरू पनि भ्याइसक्यो, गरिरहेको छु सबै कुरो ऊहरू सबैजना। अब अनुगमन समुन जाँदा पनि भनौँ न अब महिला र पुरुष भन्दा हामी अब तपाईँ नै जानुहुन्छ म नि जान्छु, सबै ठाउँमा चाहिँ सन्तोषजनक कामहरू त भइराखेको छ। अब आउने ऊमा पनि अब भनौँ न ब्युटी पार्लरको अब ऊ चाहिँ दियो भन्दाखेरि अब त्यो तपाईँको कतिपय कुराहरू जस्तो अब अनुगमन जाने कुरा जस्तो कहिले कहिले बाटो निर्माण भइरहेको छ, ढलाइ भएर आउँछ, त्यसमा त महिला पुरुष भन्यो भने त्यो बाटोमा त महिला पनि हिँड्छ पुरुष पनि हिँड्छ, त्यहाँ त ढलाइको काम गर्छ। म हिजो गथेँ रामनगर र देवबाट गथेँ, त्यहाँ केही कैफियतहरू भेटाएको थिएँ, जस्तो रडहरू बाँध्दा पनि
तपाईँको चाहिँ एउटै एकै ठाउँमा तपाईँको चाहिँ 5 फिटको रड लामो राख्नुपर्छ भने 5 फिटमा 5 ठाउँमा गाँस छ कि एउटा छोडेर कमसेकम 2-3 वटा छोडेर स्टेप छोडेर लगाउनुपर्छ नि लगातार जस्तो लाग्दैछ फेरि त्यो यति चाहिँ तपाईँको चाहिँ कैफियत भेटाएको छ त्यहाँ त्यस्तै गरेर चाहिँ हामीले एकचोटि गइसकेको चाहिँ 3-4 महिना अगाडि ढलाइ भयो छिमेरा पनि त्यस्तै भेटायो कि रडहरू चाहिँ एकदम गलत तरिकाले घाँसियो कि प्राविधिक हिसाबले नै एकदम नचाहिने किसिमले घाँसेको छ त्यो त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने अनुगममा जाँदाखेरि पहिला काम हुनुभन्दा अगाडि नै पहिला एकचोटि हेर्न जाने हामीले होइन उनीहरूले उपभोक्ताले हामीलाई खबर गर्ने उपभोक्ता समितिले खबर गर्ने उपभोक्ता समिति अथवा टोल विकास समितिले खबर गरेपछि हामी जाने हामीले हेरेपछि बल्ल काम चाहिँ अगाडि बढाउनु भने पर्छ भनेर चाहिँ भन्नुपर्छ त्यही भएर हामीले प्राविधिक समितिको टिम लिएर गएर चाहिँ उनीहरूले गर्ला काम हामीले हेर्न गयो भने भोलि चाहिँ के हुन्छ भन्दाखेरि काम सुधार्ने मौका पाउँछ अब सम्पन्न गरिसकेपछि फेरि उहाँ उपभोक्ता समितिले गाह्रो हुन्छ त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति त्यो कुरामा पनि ध्यान दिनुपर्छ अलिकति हामी त्यो कुरामा लाग्नुपर्छ भन्ने मलाई लाग्छ होइन हामी खालि यसमा मात्र त हामी केन्द्रित हुन्न कहिले कहिले के हुन्छ भने हाम्रो वडामा महिला सम्बन्धी समस्या आउँछ कहिले जस्तो कहिले पारिवारिक समस्याहरू मिलाउनु पर्ने हुन्छ हामीले यो धेरै कुराहरू यहाँ मिलाउनु पर्ने हुन्छ कि त्यो त्यसले गर्दाखेरि किनभने वडा अध्यक्षलाई यति गाह्रो हुन्छ अब यहाँ साइन गर्ने मान्छेले साइन गरे अगाडि गर्नुपर्ने अनि झडा केस पनि वडा अध्यक्ष मिलाउनु पर्ने महानगरमा गएर चाहिँ अब तपाईँको चाहिँ के अरे मिटिङमा नि गइदिनु पर्ने यो त गाह्रो छ हेर्नुहोस् वडा छिन मात्र वडा छिन मान्छे हो उसले त कति ठाउँ भ्याउने हो त्यो त तपाईँले बेला बेलामा वडा छिले चाहिँ कामको बाँडफाँड गर्दाखेरि तपाईँले नि यसो फलानामा जानु भन्दाखेरि गइदिनु पऱ्यो अपर्चोट कहिले कहिले के हुन्छ भने प्लानिङ गरेको हुन कहिले कहिले झ्यापै गइदिनु पर्ने हुन्छ कि महानगरमा अथवा फिल्डमा जानुपर्ने हुन्छ कहिले नारिणीमा समस्या पर्छ कहिले देवडामा समस्या पर्छ कहिले अब महिलाकै समस्या पर्ला त्यही भएर त्यस्तो बेला तपाईँ हुन त तपाईँबाट काम धेरै भइरहेको छ त्यही पनि अझ बढी प्रयास गर्नुपर्छ दिदीले होइन अब जहाँ गरे पनि पुगेकै छु गर्नुपर्ने हेर्नुपर्ने ठाउँमा जहाँ पनि गरेँ अब अझ अब कार्यभार ऊ लिएर जाँदा नै हामीलाई अब कहिले कहाँ मिटिङमा डाकेको हुन्छ हिजो पनि अब यहाँ सुस्त मनुष्यमा डाकेको थिएँ 7:30-8 बजे 10 बजे हुन लागिसक्यो अब भात खान जाने कि घर यहाँ आउने कि ऊ अब यहाँ त 10 बज्ने बित्तिकै अब सिंहदरबारको ऊ यहाँ भन्ने एकदम मान्छेको लागि ऊ छ अनि फेरि यहाँ आएर काम गरेर 20 मिनटभित्रमा म घरमा मोटरसाइकल डाकेर 20 मिनटभित्रको उमा म यो राम्रोसँग चुटेर हात पनि नचुटी गर्ने नै आएको होइन आज पनि कार्यक्रम थियो तपाईँ र म त पानी 20 मिनट वडा सदस्य भएपछि जनप्रतिनिधि भएपछि यस्तो सुरुमा जुन स्वास्थ्य स्थिति छ त्यो निक्लिँदाखेरि 5 वर्षपछि निक्लिँदाखेरि त्यही स्वास्थ्य स्थिति भयो भने त्यो जति ठुलो सफलता के अब म वडा चाहिँ भएको 2 वर्ष भएँ म 2 वर्षमा वडा चाहिँ भएकोदेखि 5-6 महिनादेखि म चाहिँ अत्यन्त अहिले स्वास्थ्य सम्बन्धी मलाई समस्या धेरै किन के कसरी हुन्छ भन्दाखेरि कार्यक्रम भइरहेको हुन्छ खाना पाइँदैन अब खाना नि मिलेन अब अनि त्यसपछि अब खाना जान कहिले समय मिल्दैन अनि कार्यक्रम सुरु भएपछि बिचमा उठेर जानु नि अप्ठ्यारो बेसरी अप्ठ्यारो होइन त्यसले गर्दाखेरि अब यो हामीले धेरै कुरा ख्याल राख्नुपर्ने त्यति गर्दा गर्दै पनि नागरिक गुनासो के हुन्छ कामै गरेन भन्ने पनि गुनासो हुनसक्छ जति गरे पनि गरेन किन कहिले कहिले हाम्रो ढङ्ग नै पुगिरहेको हुन्न होइन त्यो ढङ्ग नै पुग्नु पऱ्यो अर्को कुरा सकेसम्म हामीले चाहिँ प्रयास गर्ने हो हामीले सबैलाई राम्रो गर्छौँ सबैले भनेको पुर्याइदिन्छु भनेर भन्नुहोस् नि हाम्रोसँग सामर्थ्य पनि छैन हामीले गराउनु पनि सक्दैन गर्छु नि भनेर लागिराखेको छ खाइ नखाइ पनि हामीहरू एकदम लागिरहेको छु जहाँ डाके पनि जे गरे पनि अब नारानीको तिर छ एकैछिनमा एउटा हड्डी मात्रै खुट्टा बगाएर ल्याए पनि ल हो ल ल ल चौकीमा आउनु पऱ्यो ल यस्तो सर्जीमा आउनुपर्छ भन्छ राति पनि भन्छ न एउटा बत्ती बिग्रेछ भने हामीलाई नि फोन आएर हैरान गर्छ एउटा ऊ ढल यति फुटेर पनि पानी जमे पनि हामीलाई नै आउँछ अब यसमा अध्यक्षज्यू मैला र अनि बनाउनु पराएको छ तर मैला र के अरे ऊ भनेर हामी साथसाथमा अध्यक्षजीसँग काँटमा काँट मिलाएर काम गर्दैछु मैला भनेर चुप लाएर बसेछ कामहरू गर्दाखेरि हामी फेरि सल्लाह गरेर मिटिङमा यो गरौँ त्यो यो काम गरौँ भनेर हामी पाँचजनाकै मिटिङ राखेर होइन सचिवजीसँग 6 जना गरेर काम बाँडफाँड गरिराखेकै छु आउने मान्छेहरूलाई चाहिँ जति गरे पनि कोही न कोहीलाई चाहिँ मन नपर्ने अब कसैको चाहिँ कागजहरू अब ल्याइराखेको पुग्दैन यो चाहियो भन्दाखेरि हाम्रो अहिले विकासको बजेट पनि राम्रै छ विकासको जुन वडाको बजेट छ यस राम्रैसँग हाम्रो चाहिँ राम्रैसँग भएको छ तर हाम्रो के भन्छ हाम्रो वडामा चाहिँ अन्त वडामा अध्यक्षले सही गरेको यति लियो उति गर्यो सचिवले यसो गर्यो भन्ने छ तर हाम्रो एक नम्बर वडामा चाहिँ एकजना कर्मचारीले पनि एक कप चिया कसैको खाएको छैन अध्यक्ष सदस्यहरू पनि कुनैले पनि एक कप चिया पनि नखाइकन हामी आफ्नै पैसाले आफ्नै उसले खाएर
काम गरिरहेछु होइन र अन्त भनिरहेछ ए राटो यस्तो गऱ्यो यति लिइदियो उति लिइदियो हाम्रो वडामा भ्रष्टाचार भनेको चाहिँ एक रोटी पनि कर्मचारीहरूबाट नि एक रुपियाँ भनौँ न एउटा केही पनि एउटा चाहिएको पनि हामीले बरु हामी आफू आफूले पनि मिलेर आफ्नो पैसाले खाइरहेछु गरिरहेछु तर त्यस्तो उ त छैन नि राम त कोही कोहीले त अब सबैजनाले चिट्टै बुझ्छ भने हामी चिट्टो बुझाउनु खोज्दा पनि नबुझ्ने खाले हुन्छ अब कोहीले चाहिँ अब कागज प्रतिक्रिया नपुगिकन पनि यो गरिदेऊ त्यो गरिदेऊ भनेर भन्नेहरू हुन्छ सबैको चिट्टो चाहिँ अहिले एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो वडामा चाहिँ जुन बजेटहरू विनियोजन भएको छ हामीले भरपूर त्यसलाई प्रयोग गरेछौँ बनाएछौँ होइन त्यसलाई सफल भएको छ त्यो एउटा कारण एउटा के पनि हो भन्दाखेरि अहिले हाम्रो वडा सचिव आउनुभएको छ शिवजी अधिकारी उहाँले पनि अत्यन्त ठुलो यसमा भूमिका निर्वाह गर्नुभएको छ उहाँको चाहिँ जुन एउटा कला छ त्यो सबैलाई मिलाएर चाहिँ यो बजेटलाई चाहिँ राम्रोसँग चाहिँ उपयोग गर्ने त्यो चाहिँ उहाँलाई मान्नुपर्छ त्यसको लागि चाहिँ एकदम उहाँकोदेखि चाहिँ यो कुरामा चाहिँ अलिक बढी चाहिँ हाम्रो वडामा चाहिँ बढी बजेटलाई चाहिँ बढी होइन हामीले राम्रोसँग चाहिँ त्यसलाई बजेट विनियोजन गर्न पाएको छ उहाँको त्यो कलालाई मान्नुपर्छ र सेवक राईलाई पनि मेरो विचारमा यहाँ सेवक राईलाई उहाँबाट हुने सकेसम्म उहाँले एकजना फर्काउनु अब नमिल्ने नमिल्ने कारणले नमिल्ने त उहाँले त्यो गर्नुहुन्छ हाम्रो पनि प्रयास त्यही छ होइन अब मिल्ने नमिल्ने आफ्नो आउँछ तर सकेसम्म हामीले त्यो प्रयास गर्छौँ र फेरि कतिजना सेवक राईको के हुन्छ भन्दाखेरि हुँदै हुँदैन अब एउटा चाहिँ विचार लिएर आएको हुन्छ त्यो विचार उहाँको विचार हाम्रो विचारसँग मिल्दैन अब गर्दै भन्छ नमिल्ने कुराले गर्दै कसरी भनेर मिल्छ त नमिल्ने उदाहरणको लागि अब कुनै वडाको चाहिँ नागरिकता लिएर आएको हुन्छ वृद्ध यहाँको चाहिँ ज्येष्ठ नागरिक भत्ता अब चाहिँ सामाजिक सुरक्षा भत्ता चाहियो हुन्छ अब ए बाबा नेपालको नागरिक हो जहाँ पनि पाउँछ नि भनेर झगडा गराउँछ पाउँछ उहाँले पाउनुहुन्छ तर यहाँ कि बसाइसारी गरेको ल्याउनु पऱ्यो कि यहाँको नागरिकता भएको हुनु पऱ्यो दुईवटाबाट चाहे जसरी नि त्यो हुँदैन त्यो नभएपछि अलिक समस्या हुन्छ त्यतिखेर चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि ए फलानालाई काम गर्दैन भनिन्छ त्यो चाहिँ होइन हामीले काम गर्ने कुरा पनि हाम्रो हामीसँग नि नियम कानुनले बाँधेको छ हामीलाई नियम कानुनले बाँधेर गर्नुपर्ने कामहरू कतिपयले गर्दाखेरि नबनेको कामलाई उहाँले चाहिँ गर्दैन भनेर चाहिँ हामीलाई दोषारोपण गर्नुहुन्छ त्यो चाहिँ बेकार हो कतिपय कुरा त हामीले गर्न सक्ने ठाउँमै हुँदैन त के गर्ने अनि अब नियम कानुन सबैलाई बाँधेछ गर्न नसक्ने काम र अब प्रतिक्रिया पुग्दैन होइन कोही कार्य पुग्दैन ए हामीले भोट दिएर आएको ए त्यहाँ भोट खानु जस्तो उचित त कुनै पनि होइन जस्तो लागिसक्यो मलाई त अब धेरैचोटि भइसक्यो होइन तिनचोटिको चोटि जितेर आएर बसेको ऊ हो होइन यस्तो ऊ लाग्छ कि मान्छेले चिट्टो बुझाउन चाहिँ हामी घरकै परिवारलाई पनि हामी चिट्टो बुझाउन एकदम प्रयास गर्ने हो हाम्रो सही हुनुपर्छ होइन सकेसम्म शत प्रतिशतलाई गर्छु भनेर उद्देश्य त राख्नुपर्छ तर सबैलाई त अब के भन्दा एउटै परिवारमा त अलिकति ऊ हुन्छ चित्त बुझाउन सकिनँ भने सबैलाई पनि सकिँदैन हस् हाम्रो यो सर यो हाम्रो आर्थिक वर्ष यो आर्थिक वर्षको बजेट लगभग हाम्रो कुन अवस्थामा छ अहिले यो आर्थिक वर्ष 2080-81 बजेट चाहिँ दुई किसिमको छ पुँजीगत बजेट र चालु खर्च भनेर राखिएको छ पुँजीगत खर्चमा चाहिँ हामीले करिब करिब 79% सबैजनाहरू समता गरिसकेका छौँ र समता भएका योजनाहरूमध्ये पनि हामीले 60% योजनाहरू चाहिँ भुक्तानी पनि कार्य सम्पन्न गरेर भुक्तानी गरिसकेका छौँ र बाँकी योजनाहरू चाहिँ अहिले चाहिँ सकिने चरणमा चाहिँ रहेका छन् र हामीलाई महानगरपालिकाले असार 15 गतेभित्र कार्यक्रम सकिसक्नु भनेर भनेको छ मलाई आशा छ हामी असार 15 गतेभित्र सबैजनाहरू सकेर भुक्तानीको प्रक्रियामा लैजान्छौँ भन्ने लागेको छ भन्छौँ र चालुका कार्यक्रमहरू पनि हामीले निरन्तर रूपमा अहिले गर्दै आएका छौँ चालुका कार्यक्रमहरू विशेष गरेर महिलाहरूका लागि तालिमका कार्यक्रमहरू जस्तो आजै हामीले सम्पन्न गऱ्यौँ मखमलीको चप्पल बनाउने तालिम केही समय अगाडि महिलाहरूको पाठेघरको जाँचको कार्यक्रम सञ्चालन गऱ्यौँ ब्युटी पार्लरको कार्यक्रम सञ्चालन गऱ्यौँ र अब एक दुई दिनमै हामी चाहिँ जुस बनाउने तालिम र महिलाहरूको क्षमता विकास तालिम सञ्चालन गर्दैछौँ र बालबालिकाका लागि क्षमता विकास कार्यक्रम चाहिँ हामी केही दिनमै सञ्चालन गर्दैछौँ यसरी चालु खर्च र पुँजीगत खर्च दुवैतर्फ चाहिँ हामीले चाहिँ अहिले कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ र एउटा कार्यक्रमको हकमा चाहिँ अलिकति हजुर अनुभव भइरहेको छ जुन पिचको कार्यक्रम सञ्चालन गर्ने कार्यक्रममा चाहिँ हामीले पिचको कार्यक्रम चाहिँ ठेकदारसँग पिचको कार्यक्रम गर्नका लागि चाहिँ सहमति भएको छ तर कार्यक्रम चाहिँ अहिलेसम्म अगाडि बढिसकेको अवस्था छैन आशा छ त्यो कार्यक्रम पनि हामी अगाडि बढाउँछौँ भन्ने लागेको छ अलिकति हाम्रो भुक्तानीमा चाहिँ अलिक समस्या के छ अहिले
अब भुक्तानीको प्रक्रिया चाहिँ हाम्रो वडा नम्बर एक चाहिँ भुक्तानी सेवा केन्द्र हो. भुक्तानी सेवा केन्द्र अन्तर्गत चाहिँ हामीले एक नम्बर वडा, 29 नम्बर वडा र 2 नम्बर वडाको सबै भुक्तानी यहीँबाट गर्नुपर्ने हुन्छ भुक्तानी सेवा केन्द्रको प्रमुखको रूपमा. र भुक्तानी गर्दाखेरि कतिपय विषयहरू चाहिँ के छ भने उपभोक्ता समिति भएका कामहरू चाहिँ उहाँहरूले काम चाहिँ सक्नुहुन्छ तर कागजी प्रक्रिया मिलाउने क्रममा चाहिँ कहिलेकाहीँ समस्याहरू भएको पाइन्छ. जस्तै खाता खोल्ने बेलामा उहाँहरूले मौखिक रूपमा नाम भनिदिनुहुन्छ, नागरिकतामा नाम फरक पर्छ अनि खाता खोल्ने बेलामा समस्या हुन्छ. अनि कहिलेकाहीँ उहाँहरूले चाहिँ उपभोक्ता समितिलाई कार्यदेश दिएपछि र काम सम्पन्न हुनभन्दा अगाडिका बिल भरपाईहरू सङ्कलन गर्नुपर्ने हुन्छ. उहाँहरूमा त्यो जानकारी कमी अथवा हामीले उहाँहरूलाई जानकारी दिन नसकेको कारणले गर्दा बिलहरू कहिलेकाहीँ त्यो मितिभन्दा अगाडिका अथवा पछाडिका बिलहरू आएका कारणले गर्दा पनि भुक्तानी गर्न सकिएको छैन. कतिपय बिलहरू उहाँहरूले भ्याट बिल ल्याउनुहुन्छ तर त्यो संस्था नै आयकरमा चाहिँ कर चुक्ता नगरिसकेका संस्थाहरूबाट पनि बिलहरू आएको कारणले गर्दा भुक्तानी गर्न समस्या भएको छ. नत्र अन्य अवस्थामा हामीले चाहिँ सरासर भुक्तानीका लागि चाहिँ अगाडि बढाइरहेका छौँ. आखिर समस्या चाहिँ त्यहाँ कहीँ कहीँ प्राविधिक समस्याहरू भएको कारणले मात्रै भुक्तानीको प्रक्रियामा केही जटिलता देखिएको हामी सकेसम्म सहजीकरण गर्ने गरी गरेका छौँ. अब यसमा अनुगमनको हिसाबमा हेर्दाखेरि पनि योजना अनुगमनमा अध्यक्षकै नेतृत्वमा धेरै योजनाहरू हामीले चाहिँ अनुमान गरेका छौँ. वडा सदस्यहरूलाई त प्रत्यक्ष रूपमा त्यो फिल्डमा नै हेर्नका लागि अनुरोध गरेका छौँ. उहाँहरूले फिल्डमै हेरिरहनु भएको छ. प्राविधिक टिमले पनि काम गरिरहेको छ. कहिलेकाहीँ मैले पनि फिल्डमा गएर चाहिँ हेर्ने गरेको छु. त्यस कारण चाहिँ हाम्रो अनुगमन प्रणालीले पनि राम्रोसँग काम भइरहेको छ भन्ने नै मलाई चाहिँ लागिरहेको छ. अवस्था चाहिँ यो छ 80-81 चाहिँ कामहरू चाहिँ सक्छौँ र केही कामहरूमा केही कुराहरूमा हामीले सुधार गर्नुपर्ने अवस्था अहिले पनि देखिन्छ. यसमा चाहिँ के कुरा देख्यो भने केही योजनाहरू हामीले छनौट गर्ने बेलामा ती योजनाहरू कार्यान्वयन गर्ने बेलामा सहज रूपमा कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरालाई ख्याल नगरिकन केही योजनाहरू गत वर्ष विनियोजन भयो जसले गर्दा यो वर्ष हामीले चाहिँ ती कार्यक्रमहरू सहजै चाहिँ कार्यान्वयन लैजान सकेनौँ र हामीले ती योजनाहरूलाई संशोधन गऱ्यौँ. तथापि हामीले बेलैमा संशोधन गरेका कारणले गर्दा ती योजनाहरू कार्यान्वयनमा चाहिँ जाने भयो. त्यस कारण अब आगामी आर्थिक वर्षमा योजनाहरू संशोधन गर्ने प्रक्रियामा चाहिँ योजनाहरू कार्यान्वयन गर्न सहज छ कि छैन भन्ने कुरालाई पनि एनालिसिस गर्नुपर्ने छ एउटा. अर्को कुरो बजेट व्यवस्थापन गर्ने समयमा त्यो योजना सम्पन्न गर्नका लागि टेन्टेटिभ अब ठ्याक्कै त भन्न सकिने कुरा भएन इस्टिमेट नगरेसम्म करिब करिब त्यति बजेट चाहिन्छ भनेर इस्टिमेट गर्नु बजेट विनियोजन गर्नुपर्दो रहेछ भन्ने कुरा पनि अनुभूति भयो. किनभने ठुला खालका योजनाहरूमा थोरै पैसा राखेर मात्रै योजना गर्दाखेरि काम चाहिँ साह्रै थोरै देखिने नागरिकहरूको अनुभूति गर्दाखेरि चाहिँ काम कम भएको अनुभूति भएको पाइयो. त्यस कारण चाहिँ सकेसम्म काम सक्ने गरी बरु यो वर्ष यति काम सकौँ भनेर चाहिँ त्यसरी ठुला खालका आयोजनाहरूमा लगानी गऱ्यौँ भने नागरिकले प्रत्यक्ष रूपमा देख्न पनि सक्ने र लामो समयसम्म टिकाउ हुन सक्ने खालका योजनाहरू गर्न सकियो भने त्यसले चाहिँ पछिसम्म लाभ दिन्छ कि भन्ने चाहिँ मैले चाहिँ अनुभूति गरेको छु. हामीले अलिकति बजेट विनियोजन गर्दाखेरि विपन्न परिवारका लागि लक्षित गरेर विपन्न परिवार त्यसपछि बालबालिका ज्येष्ठ नागरिकलाई अनि अलिकति गरिब किसानहरूलाई त्यसै गरेर विशेष गरेर हाम्रो अब वार्डमा छिमेरा जस्तो ठाउँमा विशेष गरेर त्यहाँ आर्थिक रूपले विपन्न यो चेपाङहरू हुन्छ त्यहाँ होइन उहाँहरूलाई पनि राखेर चाहिँ अलिकति उहाँहरूलाई पनि लक्षित गरेर हामीले अलिकति यो क्षेत्रलाई उठान गर्नको लागि अलिकति हामीले विशेष किसिमको कार्यक्रम मिलाउनु पर्छ जस्तो लाग्छ. अब आगामी वर्षलाई यो वर्ष पनि हामीले चाहिँ जस्तो छिमुरा हाम्रो प्राथमिकता क्षेत्रमै छ जस्तो बजेट विनियोजनका हिसाबले हेर्ने हो भने जस्तो हामीले दुईवटा सडक ढलाइ गर्ने भनेर दीर्घकालसम्म टिकोस् भनेर ढलाइका कार्यक्रम राख्यौँ. किसानहरूका लागि भनेर त्यहाँ चाहिँ तपाईँको गत वर्ष कुलो मर्मतकै कार्यक्रम राख्यौँ. त्यसपछि बोरिङ गरेर पानी पम्पिङ गर्नका लागि केरा किसानहरूका लागि भनेर कार्यक्रम राखेका थियौँ. र गरिब समुदायका चेपाङहरूका लागि भनेर चाहिँ के भन्छ बाख्रा वितरण कार्यक्रम भनेर राख्यौँ. त्यसपछि इन्सुरेन्सको जुन हाम्रो चाहिँ स्वास्थ्य बिमा गरिदिने जुन हाम्रो कार्यक्रम छ नि वडाले निशुल्क रूपमा गरिदिने गत वर्ष 90 गरेका थियौँ, यो वर्ष 34 गऱ्यौँ. त्यो कार्यक्रममा अधिकांश हाम्रा ठिमुरावासी नै विशेष गरेर पर्जा र चेपाङ जातिकै वडावासीहरूले त्यो चाहिँ लाभ प्राप्त गर्नुभएको छ. तर यसको अर्थ मैले यो भन्न कि सबैले त्यो लाभ प्राप्त गर्नुभयो भनेर भन्न खोजेको छैन. आगामी दिनमा पनि हामीले अझै त्यो वर्गलाई लक्षित गर्ने गरी कार्यक्रमहरू अझै सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. तथापि हाम्रो वडा कार्यालय विनियोजनको बजेटमा ठिमुरा क्षेत्र चाहिँ प्राथमिकताभित्रको क्षेत्र हो भन्ने चाहिँ लागेको छ. तथापि ठिमुरा क्षेत्र धेरै ठुलो भएको कारणले गर्दा नारायणगढसँग तुलना गर्ने गरी अहिले नै विकासको कार्यक्रमहरू भयो भन्न खोजेको चाहिँ होइन, तर प्राथमिकतामा वडाको चाहिँ देखिन्छ. आगामी बजेटमा पनि त्यहाँको पूर्वाधार निर्माण र किसानलाई फाइदा हुने गरी तल्लो वर्गले हुने गरी मलाई लाग्छ. अब यो हामीले अलि काम गर्ने क्रममा कस्तो हुन्छ नि, हामी अब जनप्रतिनिधि भएको हुनाले एकदम छिटो चाहिँ काम गर्न मन लाग्ने, एकदम रफ्तारमा जान मन लाग्ने, अनि कतिपय नियम कानुनले बाँधेको हुन्छ, त्यो स्वाभाविक होइन, हामी नियमअनुसार चल्नै पऱ्यो. तर कर्मचारीबाट जुन तताउता साथ अलिकति
तदारुता देखाएर अलिकति त्यही अनुसार हाम्रो जुन एउटा भावना छ हाम्रो जुन स्पिरिट छ त्यसलाई पनि अलिकति सहयोग पनि गरेर कर्मचारी हाम्रो वडाको कर्मचारी एउटा त्यो अनुसारको काम होस् भन्ने हामी चाहन्छौँ होइन जनप्रतिनिधिले त्यो चाहिँ तपाईँबाट भएको छ त्यो चाहिँ भएको छ तर प्राविधिकबाट अनि त्यसपछि अलिकति अन्य कर्मचारीबाट चाहिँ त्यति चाहिँ अझै आशा गरेको अनुसार चाहिँ प्रतिफल आउन सक्ला जस्तो लाग्दैन पाएको छैन मैले के गर्छु अब कर्मचारी तन्त्रमा चाहिँ अब मेरो नेतृत्वमा अथवा हाम्रो टिम कर्मचारीको जुन टिम छ त्यो टिमले हामी सकेसम्म सेवा प्रवाहको दृष्टिकोणमा चाहिँ सकेसम्म नागरिक आइसकेपछि छिटो छरितमा कसरी गर्न सकिन्छ अथवा हामीले के कुरा उहाँलाई सजेसन दिएर त्यो काम छिटो हुनसक्छ भन्ने हाम्रो चाहिँ पहिलो दृष्टि नै त्यही छ त्यस कारण हाम्रो चाहिँ बसाइको सेटअप हजुरले हेर्नुभयो अथवा नगरवासीले वडावासीले हेऱ्यो भने पनि सबैभन्दा पहिला वडावासी छिर्ने बित्तिकै वडा सचिवलाई देख्छ किनभने ऊ प्रत्यक्ष रूपमा वडा सचिवसँग भेट भइसकेपछि कहाँ के गर्नुपर्छ भनेर हामीले सेटअप पनि त्यसरी मिलाएर बसेका छौँ पहिलो कुरा चाहिँ अनि दोस्रो कुरा सकेसम्म कागजी प्रक्रियालाई सरलीकृत गर्ने गरी सेवा प्रवाह चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि सकारात्मक धारणाका साथ काम गर्ने भन्ने सोच लिएरै म यहाँ आएको हो र त्यसरी मेरो अन्तर्गतका जति कर्मचारीहरू छौँ हामी सबैलाई मैले त्यही खालको निर्देशन दिएको छु उहाँहरूलाई तथापि व्यक्तिगत रूपमा काम गर्ने क्यापासिटीको कुरा चाहिँ प्रत्येक कर्मचारीको बिचमा फरक रहँदो रहेछ त्यस कारण त्यही कार्य सम्पादन गर्ने कुरामा कतिपय कर्मचारीले छिटो छरितो रूपमा नै गरिरहनु भएको छ कतिपय कर्मचारीहरूको चाहिँ उसको व्यक्तिगत कारणले गर्दाखेरि पनि अलिकति त्यो खालको अवस्था भएको छ र हजुरले भन्नुभएको जुन प्राविधिकको टिम छ प्राविधिकको टिममा हामीलाई असर परेको कुरा चाहिँ के छ भने हामीलाई इन्जिनियर चाहिँ एक नम्बर र 29 नम्बर दुईवटा हेर्ने गरी एकजना इन्जिनियरको व्यवस्था गरेको छ र इन्जिनियरलाई चाहिँ हाजिर गर्ने गरी चाहिँ 29 नम्बरमा भएर नगरपालिकाले तोकेको छ र 29 नम्बर एक नम्बरको डिस्टेन्स चाहिँ अलिकति धेरै टाढा छ हामीले चाहेर पनि उहाँ यहाँ चाहिँ सहजै आउन सक्ने अवस्था नभएको कारणले गर्दा यहाँ हामीले जुन इन्जिनियरको जुन खालको हामीले सेवा प्राप्त गर्नुपर्ने थियो त्यो सेवा चाहिँ प्रभावको रूपमा नपाएको कुरा चाहिँ वडावासीले नै महसुस गरेका छन् उता समितिले महसुस गरेका छन् त्यो हामीले पनि महसुस गरेका छौँ र त्यसमा परिवर्तन रह्यो भनेदेखि हामी चाहिँ प्राविधिक तर्फबाट गर्ने कामहरूलाई पनि त्यति नै छिटो गर्न सक्छौँ होला भन्ने चाहिँ मलाई लागेको छ त्यो कार्य सम्पादन गर्ने कुरामा चाहिँ यदि पूर्ण रूपमा वडामा नै बस्ने गरी जिम्मेवारी दिइयो भनेदेखि चाहिँ त्यो प्राविधिक तर्फबाट गर्ने कामहरू पनि छिटो छरितो रूपमा हुनसक्छ सहरी क्षेत्रमा उता समितिमा बसेर काम गरिदिनका लागि ज्यादै गाह्रो छ हामीले धेरै अन्याय विनय गर्नुपर्छ अनि फेरि एकजना व्यक्ति एकपटकमा एक वर्षमा एकपटकमा एउटा समितिमा मात्रै बस्नु पाउने नियम छ जसले गर्दाखेरि चाहिँ उता समितिमा बसेर काम गरिदिने यो सहरी क्षेत्र व्यस्त जीवन मानिसहरूकोमा एउटा कुरो त्यो बाटो पनि गाह्रो छ अनि अर्को चाहिँ जुन हाम्रो अलिकति टाढा जुन छिमुरा देवघाट र रामनगर क्षेत्र छ त्यहाँबाट चाहिँ दैनिक रूपमा आउन जानको लागि उहाँहरूको चाहिँ ट्राभलिङ जुन चार्ज छ त्यो चार्ज बेयर गरेर आइरहन पनि उहाँहरूलाई पनि गाह्रो छ हाम्रो यस्तो खालको फरक खालको चाहिँ वडा छ जुन कोर एरिया पनि यहीँ छ चितवनको सबैभन्दा धेरै विकास भएको अथवा सहरी क्षेत्र भनेर मानिने क्षेत्र पनि यहीँ नै छ र अर्को हाम्रो छिमुरा क्षेत्र जुन हामी एउटा गाउँ टिपिकल गाउँ कस्तो हुन्छ भनेर हेऱ्यो भने त्यहाँ जान सकिन्छ त्यो खालको चाहिँ चितवनको टिपिकल गाउँ कहाँ हो भनेर सोध्यो भने एक नम्बर वडामै छ जुन छिमुरा क्षेत्र छ है त्यस्तो दुवै त्यस्तो फरक खालको विविधतालाई हामीले संयोजन गरेर सँगसँगै लिएर जानुपर्नेछ त्यो मानिसहरूको चाहिँ स्तर शैक्षिक स्तर व्यवहार ती सबै कुरालाई समायोजन गरेर लिएर जाँदाखेरि पनि केही असहजता चाहिँ भएकै हो हामीले अब यो अलिकति हामीले देवघाटको क्षेत्रमा र छिमुरातर्फ त्यहाँको विपन्न नागरिकको लागि अथवा ज्येष्ठ नागरिकको लागि अथवा महिलाहरूको लागि यातायातमा हामीले केही उहाँहरूको पहुँच पुर्याउन सक्छौँ केही उपाय हुनसक्छ त्यसको लागि जस्तो छिमुरामा सहजै रूपमा यातायात सञ्चालन गर्ने भनेर हजुरहरू नै आइसकेपछि त्यो म्याजिक टेम्पोलाई चाहिँ रेगुलर रूपमा लैजाने भनेर पनि व्यवस्थापन गरियो तर समस्या चाहिँ के भयो भने म्याजिक टेम्पोमा चढेर आउनका लागि जुन त्यो प्यासेन्जर भनौँ अथवा सेवा लिने सेवाग्राहीहरूको सङ्ख्या कम भएपछि करिब करिब 1-1.5 महिनापछि त्यो सेवा पनि बन्द भयो है रहेछ कारण के भने धेरैजसो चाहिँ आउनेहरू चाहिँ आफ्नै सवारी साधन प्रयोग गरेर आउने केही मानिसहरूका लागि मात्रै चाहिँ दैनिक रूपमा त्यो सेवा धान्न नसकेको कारणले गर्दा पछि चाहिँ त्यो म्याजिक सेवा चाहिँ बन्द हुन पुग्यो अब अध्यक्षले भनेको जस्तै कुनै विशेष खालको वडाले डिस्काउन्ट खालको गरिब समुदायका लागि मात्रै सबैलाई त दिन सक्ने अवस्था रहँदैन गरिब समुदायका लागि त्यो समितिसँग छलफल गरेर त्यस्ता मानिसहरूका लागि विशेष खालको कार्डको व्यवस्था गर्ने र त्यसको लागि ओडाले पनि केही कन्ट्रिब्युसन गर्ने केही कन्ट्रिब्युसन चाहिँ फेरि समितिले पनि गर्ने गरेर त्यसरी चाहिँ कल्याणकारी खालको काम पनि गर्न सकिने सम्भावना चाहिँ रहन्छ तर योपालि चाहिँ हामी त्यो गर्नु पर्ला जस्तो त्यो पनि विशेष ख्याल राख्नु पर्छ देवघाट र छिमुराका लागि
अर्को एउटा चाहिँ हामीले नजिकै रहेको हाम्रो साधन विद्यालय छ जुन आदिकवि भानुमावि भानुमाविसँग चाहिँ विद्यालय भएको कारणले गर्दा यदि कुनै विद्यार्थीहरू त्यहाँबाट पढ्न आउँछन् भनेदेखि अहिले विस्तार गरेर चाहिँ हाम्रो त्यो बस त्यहाँसम्म ठिमुरासम्म लैजाने व्यवस्था पनि गरेका छौँ। कम्तीमा पनि त्यहाँका बच्चाहरू जुन ठिमुरामा पाँच कक्षासम्म स्कुल छ पाँच कक्षाभन्दा माथि पढ्ने गरिब समुदायका बच्चाहरू सहजै भानुमाविसम्म आउन सकुन् भनेर त्यो खालको व्यवस्थापन गर्नका लागि हजुर नै अध्यक्ष भएको बेलामा त्यहाँको व्यवस्था अध्यक्ष बेलामा त्यो कुरालाई विस्तार गरिएको छ। त्यहाँको विद्यार्थीको शिक्षासम्मको पहुँच त्यसरी जोड्नका लागि पनि ठिमुरामा पनि त्यो गाडी जान्छ र देवघाट पनि जान्छ त्यसरी जोड्नका लागि पनि भूमिका खेलेको छ। र अर्को सीताराम संस्कृत मावि र देवघाटका थुप्रै शैक्षिक संस्थाहरूसँग हामीले चाहिँ त्यहाँको पूर्वाधार निर्माण गर्नका लागि हामीले प्रत्यक्ष रूपमा र परोक्ष रूपमा हामीले नै बजेट विनियोजन गरेर लगानी गरेका छौँ। सीताराम संस्कृत मावि त्यसपछि गएर राम जानकी बालिका आश्रम गार्गी कन्या गुरुकुल है त्यसपछि बागेश्वरी समावेशी विद्यालय तिनीहरूमा हामीले प्रत्यक्ष रूपमा लगानी गरेका छौँ। परोक्ष रूपमा हामीले सिफारिस गरेर प्रदेश सरकार भरतपुर महानगरपालिका सङ्घीय सरकारले तिनीहरूको पूर्वाधार निर्माण र शैक्षिक कार्यक्रम सञ्चालन गर्नका लागि चाहिँ त्यहाँ चाहिँ बजेट परेको छ र त्यहाँ कानुनमा चरणमा छ र हामीले निरन्तर रूपमा अनुगमन गरेर त्यसलाई चाहिँ शिक्षामा चाहिँ सबै खालकाहरूको जोडिन सकुन् भनेर चाहिँ त्यो गरेका छौँ। साथै मलाई लाग्छ चितवनमा संस्कृत विषय पढायो भने एउटा मात्रै विद्यालय हुनुपर्छ जस्तो लाग्छ मलाई सीताराम संस्कृत मावि जुन मावि हामीसँग छ र हामीले त्यसको विकासका लागि हरेक वर्ष लगानी गर्छौँ हरेक वर्ष पूर्वाधार विकासका लागि लगानी गर्छौँ हामीले सम्पत्तिको लागि हो त्यहाँको लागि चाहिँ हामीले शिक्षक उहाँले माग गर्नुभयो संस्कृत विषयको लागि माग गर्नुभएको छ एउटा दरबन्दी माग गर्नुपर्छ होइन त्यो दरबन्दी अब महानगरबाट पुरा होला नहोला अथवा सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट होला नहोला त्यो आफ्नो आउँछ त्यो नभएसम्मलाई चाहिँ हामीले के व्यवस्था गर्नुपर्छ कि भन्ने तर्फ पनि अलिकति सोच्नुपर्छ। अहिलेसम्म शिक्षकहरूको व्यवस्थापन चाहिँ महानगरपालिकाले युवा शिक्षक त्यसपछि महानगरको चाहिँ अनुदान शिक्षक भनेर चाहिँ शिक्षकको व्यवस्थापन गरेको छ। अब वडा कार्यालयलाई विशेष गरेर पूर्वाधार निर्माणमा चाहिँ तपाईँले लगानी वडा कार्यालयले लगानी गर्न सक्छ भनेको कारणले गर्दा हामी चाहिँ अहिलेसम्म पूर्वाधार क्षेत्र विशेष गरेर शौचालय निर्माण खानेपानी त्यसपछि गएर चाहिँ डेस्क बेन्च बच्चाहरू बस्नको लागि डेस्क बेन्च कहिलेकाहीँ हामीले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ किताब कापी त्यस्ता खालका कार्यक्रमहरू पनि समावेश गर्ने चाहिँ गरेका छौँ। अब यदि उहाँहरूलाई शिक्षकै खालको अवस्था रह्यो भनेदेखि महानगरसँग समन्वय गरेर यदि हामीले बजेट विनियोजन गर्न सकिने अवस्था रह्यो भनेदेखि त्यसमा पनि हामी छलफल गर्न चाहिँ सक्छौँ अध्यक्ष किनभने विद्यार्थीहरूको शिक्षाका लागि हामीले गर्न सक्ने पहल चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा अर्को छात्रवृत्तिमा अध्यक्ष हामीले चाहिँ अहिले सेवा प्रवाहमा छात्रवृत्तिका लागि भनेर निवेदन पेश गरेको र ऊ छात्रवृत्तिका लागि योग्य हो आर्थिक अवस्था अलिक कमजोर छ उसलाई छात्रवृत्ति आवश्यक छ भन्ने लागेको अवस्थामा हामीले चितवन जिल्लाभित्र जुनसुकै विद्यालयलाई पनि हामीले चाहिँ छात्रवृत्ति दिनका लागि ओडावासीका बच्चा बच्चीहरूलाई सिफारिस गर्ने गरेका छौँ। यो चाहिँ एकदमै इमिडिएट गर्ने गरेका छौँ। यो सिफारिसलाई हामीले मलाई लाग्छ दुई मिनट पनि कसैलाई पनि रोक्दैन एउटा अनि अर्को कुनै पनि नागरिक वडावासी बिरामी भए मैले उपचार गर्न सकिनँ भनेर आएको खण्डमा उहाँ यदि निवेदन लेख्न सक्ने अवस्था हुनुहुन्न भने हामी हाम्रै कर्मचारी मार्फत निवेदन लेखेर ती वडावासीलाई उपचारका लागि चितवन जिल्लाको जुनसुकै अस्पताल उहाँले रोजेको यदि उहाँले रोज्नु भएन भने चितवनको सरकारी अस्पताललाई हामीले चाहिँ सिफारिस गरेर त्यहाँ उपचार गर्नका लागि चाहिँ अहिलेसम्म त्यो खालको चाहिँ त्यो सुविधा हाम्रो वडावासीहरूलाई गरिरहेका छौँ कि यो शिक्षा र स्वास्थ्यमा छिटो सेवा प्रवाह हुन सकोस् भनेर त्यो खालको व्यवहार चाहिँ हामीले गरेका छौँ।